नेपाल भाषामा गुड मर्निङलाई पी सुथ भन्छ जस्तै पी सुथ पी भन्नाले गुड भयो सुथ भन्नाले बिहानी अर्थात् मर्निङ अब कसैलाई गुड मर्निङ अथवा शुभ प्रभात कता जान लाग्नु भएको भन्नु पर्यो भने पी सुथ गन चायादी त्याना पी सुथ गन चायादी त्याना त्यस्तै गरी अब साथीहरूलाई भन्नु पर्यो भने शुभ प्रभात कता जान लागेको भन्नु पर्यो भने अथवा गुड मर्निङ कता जान लागेको भन्नु पर्यो भने पी सुथ गन वने त्याना यसमा गन भनेको कहाँ अथवा कता चायादी त्याना भन्नाले जान लाग्नु भएको त्यस्तै गरी वने टेना भनेको जान लागेको भन्न खोजेको हो त्यस्तै गरी अब रिस उठेको बेला हामीले अब कता जान लागेको अथवा कता जान लाग्नु भएको भन्दैनौँ कि हामीले कता गाड्न जान लागेको भन्छौँ कता गाड्न जान लागेको भन्नु पर्यो भने गन गारे जुई टेना गन गारे जुई टेना त्यस्तै कता मर्न जान लागेको भन्नु पर्यो भने गन चोक्कनी त्याना यसरी भन्दा पनि हुन्छ चोक्कनी गन चोक्कनी त्याना अथवा यो चोक्कनीको सट्टा अर्को एउटा शब्द पनि हामीले युज गर्न सक्छौँ जस्तै कि फर इक्जाम्पल सी वने त्याना सी वने त्याना अब यो अलिकति रिस उठेको बेला भन्ने शब्द भयो अब गुड मर्निङ भन्दाखेरि अलिकति राम्रो राम्रो शब्द भन्नु पर्यो भने जस्तै कि गुड मर्निङ चिया खान आऊ भन्नु पर्यो भने गुड मर्निङ चिया खान आऊ पी सुथ च्या टो वा अथवा चिया टो वा गुड मर्निङ पी सुथ च्या टो वा चियालाई प्राय जस्तो हामीले च्या भन्छौँ ट्वा भन्नेको पिउन आऊ भन्न खोजेको हो त्यस्तै गरी अर्को गुड मर्निङ सन्चै छौ पी सुथ म फुला पी सुथ म फुला गुड मर्निङ मायालु पी सुथ यज्जु पी सुथ यज्जु गुड मर्निङ आज कता घुम्न जाने अब स्याटरडेको दिन आफ्नो बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डलाई अथवा आफ्नो प्यारेन्ट्सलाई यसरी भन्न सक्नुहुन्छ पी सुथ थौ गन चाह्यु वन्यु पी सुथ थौ गन चाह्यु वन्यु थौ अर्थात् आज भयो गन भन्नाले कता चाह्यु वन्यु अर्थात् घुम्न जाने गुड मर्निङ उठिसक्यो भन्नु पर्यो भने पी सुथ दने धुनला पी सुथ दने धुनला त्यस्तै गरी चाँडै उठ भन्नु पर्यो भने जस्तै सुतिराखेको मान्छेलाई फोन गरेर गुड मर्निङ चाँडै उठ भन्नु पर्यो भने पी सुथ याक्न द भन्नुपर्छ याक्न द याक्न भन्नाले छिटो अथवा चाँडै द भन्नाले उठ यो बिहानी पखको कुरा गर्दाखेरि मलाई राजमती मुभीको त्यो एउटा गीत छ सुथ जुल नानी मेजु धने तेला आला भन्ने गीत त्यो एकदम राम्रो लाग्छ मलाई यो गीत एउटा जति सुने पनि सुन्न मन लाग्ने गीत छ यो आजलाई यति नै भिडियो कस्तो लाग्यो भन्नुहोला मन परेदेखि लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला त्यस्तै गरी साथीहरूलाई पनि भिडियो सेयर गर्न सक्नुहुन्छ र साथीहरूले पनि नेपाल भाषा सिक्यो भने तपाईँहरूले ग्रुपमा मिलेर नेपाल भाषामा कुरा गर्नुभयो भने तपाईँहरूको प्र्याक्टिस पनि हुन्छ र छिटो सिक्न पनि सक्नुहुन्छ त्यस्तै गरी यस्तै नेपाली टाइपिङ गर्न चाहनुहुन्छ भने एजेन्ट आकाश नेपाली टाइपिङ गुगलमा सर्च गरेर यो वेबसाइटमा नेपाली टाइपिङ गर्न सक्नुहुन्छ